मोबाइल फोनमा विश्वमै पहिलो पटक गरिएको टेक्स्ट मेसेज अर्थात् एसएमएस अहिले पनि सुरक्षित छ। आजभन्दा 29 वर्ष अघि सन् 1992 प्रेषित गरिएको उक्त पहिलो टेक्स्ट मेसेज बिक्री भएको छ, जसमा मेरी क्रिसमस लेखिएको छ। भोडाफोन इन्जिनियर निल पपवर्थले आफ्नो कम्प्युटरबाट बेलायतका वर्कसायरमा रिचर्ड जार्भिसलाई उक्त म्यासेज पठाएका थिए। कम्प्युटरबाट पठाएको म्यासेज जार्भिसले 2 केजी तौल भएको अर्बिटेल टेलिफोनमा म्यासेज प्राप्त गरेका थिए। सोही म्यासेज बेलायती टेलिकम कम्पनी भोडाफोनले लिलामीमा राखेको थियो। बोलकबोलमा उक्त म्यासेजका लागि 1,07,000 युरो अर्थात् 1,46,00,000 भन्दा बढीमा बिक्री भएको हो। हुन त यसअघि यो म्यासेज करिब 2,73,00,000 नेपाली रुपियाँमा लिलामी हुन सक्ने आंकलन गरिएको थियो। त्यस समय 22 वर्षको उमेरमा पपवर्थले क्रिसमसको शुभकामना स्वरूप मेरी क्रिसमस लेखेर प्रेषित गरेका थिए। त्यस समय उनी भोडाफोनको सर्ट म्यासेज सर्भिस एसएमएस विभागमा काम गरिरहेका थिए। उनले आफ्नै हाकिम अर्थात् भोडाफोनका निर्देशक रिचार्ड जार्भिसलाई उक्त संसारकै पहिलो टेक्स्ट मेसेज पठाएका हुन्, जुन भर्खरै बिक्री भएको हो।